संविधान जारी भएको 3 वर्ष पूरा सबै प्रकारका आन्दोलनका उपलब्धि सफल भएको दिनको सम्झना स्वरूप राष्ट्रिय दिवस मनाइँदै संविधान कार्यान्वयनमा चुनौतीहरू यथावत। अमेरिकी डलरको विनिमय दरले नयाँ कीर्तिमान छोयो। $1 117 रुपैयाँ तिर्न पर्ने। आणविक केन्द्र बन्द गर्न उत्तर कोरिया सहमत। अन्तर्राष्ट्रिय पर्यवेक्षकको निगरानीमा दक्षिणसँग सम्झौता पत्रमा हस्ताक्षर गर्ने। र एएफसी अन्डर 16 वुमेन्स छनौट अन्तर्गत समूह इका खेलहरू काठमाडौँमा सुरु हुँदै नेपालले आजै फिलिपिन्ससँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपालको संविधान 2072 जारी भएको 3 वर्ष पूरा भएको छ। यसअघि असोज 3 गते संविधान दिवस मनाउने गरिए पनि सरकारले अब भने राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरेको छ। विभिन्न समयमा भएका आन्दोलन संविधान जारी भएसँगै संस्थागत भएको भन्दै सरकारले असोज 3 गतेलाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय गरेको हो। पहिलो संविधान सभा संविधान नदी विघटन भएपछि दोस्रोले मधेस केन्द्रीय दलको असहमतिका बावजुद 2072 साल असोज 3 गते लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान जारी गरेको थियो। दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको संविधान दिवस मूल समारोह समितिले सैनिक मञ्च टुडीखेलमा अहिले विशेष समारोहको आयोजना गरिरहेको छ। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, सभामुख, संवैधानिक निकायका प्रमुख, मन्त्रीगण, विभिन्न राजनैतिक दलका नेता, सुरक्षा निकायका प्रमुख, राष्ट्रसेवा कर्मचारी लगायतको उपस्थिति रहेको छ। समारोहमा पुष्पवृष्टि, संविधान दिवस 2075 अङ्कित तुल प्रदर्शन, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाज, विभिन्न धार्मिक सामाजिक संस्थाबाट विभिन्न जात जातिको वेशभूषा झल्कने झाँकी तथा काठमाडौँ, ललितपुर र भक्तपुर महानगरपालिकाबाट विशेष झाँकी प्रदर्शन भइरहेको छ। त्यसैगरी नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले रोचक कार्यक्रम पनि प्रस्तुत गरिरहेका छन्। त्यसैगरी विदेशस्थित नेपाली दूतावास नियोग तथा वाणिज्य दूतावासमा संविधान दिवस एवं राष्ट्रिय दिवसका अवसरमा विभिन्न कार्यक्रमको आयोजना भइरहेका छन्। सरकारले दिवसका अवसरमा हिजोबाट 3 दिन दीपावली गर्ने जनाएको छ। यसैबीच राष्ट्रिय दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकमा लोकतान्त्रिक राजनीतिक प्रणालीलाई समृद्ध तुल्याउन संवैधानिक मार्गचित्रले मूर्त रूप लिने वातावरण बन्नु सबैका लागि खुसीको विषय भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले संविधानले सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना गर्दै समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको उल्लेख गर्नु भएको छ। संविधान जारी भएको आजको दिनले सबैलाई संवैधानिक मूल्य एवं मान्यताहरू कार्यान्वयन गर्न प्रेरणा सहित अठोट जागृत गर्न सफलता प्राप्त हुने अपेक्षा समेत राष्ट्रपति भण्डारीले व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 7 दशक लामो पर्खाइ र प्रयत्नबाट संविधान सभा मार्फत निर्माण गरिएको नयाँ संविधानले नेपाली जनताको आकांक्षा र आशा मात्र होइन, मान्यता र सिद्धान्तलाई समेत समेटेको उल्लेख गर्नु भएको छ। प्रधानमन्त्रीले संविधानले सबै नागरिकलाई बिना भेदभाव मौलिक हक र स्वतन्त्रता सुनिश्चित गरेको बताउँदै संविधानले हरेक नेपालीको मर्यादालाई स्वीकार गरेको उल्लेख गर्नु भएको छ। संविधान मार्फत संवैधानिक सर्वोच्चता सहितको प्रतिस्पर्धात्मक बहुदलीय शासन प्रणाली स्थापना गरिएको बताउँदै उहाँले सन्देशमा आवधिक निर्वाचन, मानव अधिकार, कानुनी राज्य नियन्त्रण र सन्तुलन सहितको शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिएको उल्लेख गर्नु भएको छ। उहाँले सन्देशमा भन्नुभएको छ, सुदृढ लोकतन्त्रमा प्रयोगमा आएका लोकतन्त्रका विश्वव्यापी सबै अवयवहरूलाई हामीले वैधानिक रूपमा नै यस संविधानमा संस्थागत गरेका छौं। त्यसैले यो संविधान हामी नेपालीलाई सार्वभौम सत्ता सम्पन्न बनाउने सबैभन्दा प्रगतिशील दस्तावेज हो। यो संविधानले गरेका परिकल्पनाको आलोकमा यो सरकार समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्य हासिल गर्न प्रतिबद्ध छ। दिवसकै अवसरमा राष्ट्रिय सभा अध्यक्ष, विभिन्न राजनीतिक दलका नेता, गण्डकी प्रदेशका मुख्यमन्त्री लगायतले समेत छुट्टा छुट्टै शुभकामना सन्देश जारी गर्दै परिवर्तनको आभास दिलाउन वर्तमान संविधानको पूर्ण कार्यान्वयन गरिनु आजको पहिलो आवश्यकता रहेको बताएका छन्। एक सामग्री
केपी ओली नेतृत्वको कम्युनिस्ट सरकारले आर्थिक समृद्धि अबको एक मात्रै लक्ष्य रहेको दाबी गरिरहँदा विकासे पथ भने कछुवा गतिमा छ। संविधान जारी भए लगत्तै चर्किएको मधेस आन्दोलन निर्वाचनपछि केही मत्थर त भएको छ, तर सेलाइसकेको छैन। संविधान दिवसलाई कालो दिनका रूपमा मनाउने राजपाको निर्णय र सत्ता सहयात्री दल संघीय समाजवादी फोरम नेपालको आन्तरिक विवादले पनि मधेस केन्द्रित दलहरूमा संविधान संशोधनको मुद्दा जीवितै रहेको प्रश्न देखिन्छ। राजनीतिक स्थायित्व र आर्थिक समृद्धि एकै रथका दुई पाङ्ग्रा भनिए पनि आर्थिक समृद्धिको पाङ्ग्रा भने कालो बादलभित्र छोपिँदैछ। पूर्वाधार विकास र रोजगारी सृजना मार्फत समृद्ध नेपाल, सुखी नेपालीको सपना देखाएका प्रधानमन्त्री ओलीको भनाइ र गराइमा एकरूपता भेटिँदैन। जनताको ढाडे सेक्ने गरी भएको मूल्यवृद्धि, आर्थिक वर्षको पुरै बजेट हाराहारीको व्यापार घाटा, भ्रष्टाचारको चङ्गुल, उच्चस्तरीय कर फर्च्योट आयोगमा भएको भ्रष्टाचार, एनसेल पुँजीगत लाभकरमा देखिएको विवाद लगायत आर्थिक समृद्धिको मेरुदण्ड र जनसरोकारका विषयलाई 2/3 बहुमतको सरकारले सम्बोधन गर्न सकेको छैन। समृद्ध नेपाल, सुखी नेपालीको ओली परिभाषाभित्र जातीय क्षेत्रीय पहिचान र प्रतिनिधित्व अझ जनताले अपनत्व महसुस गर्न सकेका छन् कि छैनन्? प्रश्न गम्भीर छ। तत्कालीन माओवादीको 10 वर्षीय सशस्त्र द्वन्द्व तथा मधेस आन्दोलनका क्रममा हजारौंको बलिदानीसँगै अनेक आरोह अवरोह पार गरेर जारी भएको संविधान पनि सर्वस्वीकार्य हुन सकेन। संविधान प्रतिको गुनासो कायमै भए पनि राजपाले सरकारलाई समर्थन गरेको छ भने अर्को असन्तुष्ट दल फोरम नेपाल सरकारमा सहभागी छ। संविधान जारी भएको 3 वर्षको यो अवधिमा 3 तहको निर्वाचन मात्र होइन, 753 स्थानीय तह, संघीय संसद, प्रदेशसभा गठन भइसकेका छन्। मौलिक हकसँग सम्बन्धित कानूनहरू पनि बनिसकेका छन्। राष्ट्रपति, उपराष्ट्रपतिको निर्वाचन र सरकार समेत गठन भइसकेको छ। विभिन्न संवैधानिक निकायहरू पनि गठन भइसकेका छन्। संविधानले संघीय सरकारको परिकल्पना गरे पनि संघ र प्रदेश बीचको तालमेल हुन नसक्दा प्रदेश मातहतका कामहरू प्रभावहीन बन्दै गएका छन्। गठन भएको 7 महिनासम्म पनि गण्डकी अर्थात् 4 र कर्णाली अर्थात् 6 बाहेक अन्य प्रदेशले आफ्नो नाम समेत राख्न सकेका छैनन्। अन्तर प्रदेश परिषद बैठक समेत अन्यलमा परेको छ। इतिहासकै शक्तिशाली सरकार केन्द्रमा हुँदा बलात्कार, हत्या, हिंसा जस्ता सामाजिक न्याय विपरीतका क्रियाकलापको फेयरस्थल लामो छ। कञ्चनपुरमा निर्मला पन्तको बलात्कारपछि हत्या घटनाले सर्वसाधारणको सुरक्षा र न्याय प्राप्तिको चाहना थप पिचिलो बन्दै गएको छ। दैनिक जसो सार्वजनिक हुने यौन हिंसाका घटनाले सामाजिक सुरक्षाको विषय समेत गम्भीर रूपमा उजागर गर्दैछ। सुशासन र पारदर्शितामा चुक्दै गएको 2/3 सरकारको कार्यशैली र प्रधानमन्त्रीको अभिव्यक्ति निरङ्कुश शैलीको भएको भन्दै आलोचना समेत सुरु भएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। यसैबीच सरकारले समर्थन गरेको राष्ट्रिय जनता पार्टी राजपाले संविधान दिवसलाई भने कालो दिनका रूपमा विरोध गर्ने भएको छ। 72 असोज 3 गते संविधान जारी भए लगत्तै संविधान संशोधनको माग राखेर चरणबद्ध आन्दोलन गरेको राजपाले 3 तहको निर्वाचनमा भाग लिएर सरकारलाई समर्थन गर्दा समेत संविधान प्रतिको विरोध भने कायमै राखेको हो। राजपा अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले सरकारलाई समर्थन गरे पनि संविधानमा भने विरोध कायमै रहेको बताउनु भयो। उहाँले भन्नुभयो, सरकारलाई समर्थन गर्नु भनेको संविधानको समर्थन गर्नु होइन, संविधान संशोधन गर्नुपर्ने हाम्रो माग यथावत छ। हामी तराई मधेसका सबै जिल्लामा विरोध प्रदर्शन र ब्ल्याकआउट गर्छौं। प्रदेश 2 मा राजपा र संघीय समाजवादी फोरमको संयुक्त सरकार छ, तर राजपाले भने संविधानको विरोधमा दिउँसो 2 बजेपछि विरोधको कार्यक्रम राखेको छ। यद्यपि संघीय समाजवादी फोरममा भने दिवसलाई लिएर आन्तरिक विवाद देखिएको छ। सरकारमा समेत सामेल पार्टी अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवले दिवस मनाउने बताइरहँदा पार्टीका प्रादेशिक कमिटीले भने विरोध गर्ने जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। उपराष्ट्रपति नन्दबहादुर पुन औपचारिक भ्रमणका लागि आज चीन जाँदै हुनुहुन्छ। 6 दिने औपचारिक भ्रमणका लागि बिहान 10:40 को एयर चाइना विमानबाट उहाँ सिचुवान जाने उपराष्ट्रपतिको कार्यालयले जनाएको छ। 17औं पश्चिम चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटनमा सहभागी हुन उहाँ सिचुवान जानुभएको हो। भ्रमणका क्रममा बेल्ट एन्ड रोड कर्पोरेसन डेभलपमेन्ट सम्मेलनमा उपराष्ट्रपति पुनले नेपाल सरकारको तर्फबाट सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उपराष्ट्रपति पुन सहितको टोलीले युभेन सहर र लिजुवाङ सहर भ्रमण गर्नुहुनेछ। सिचुवानको छेन्दुमा उपराष्ट्रपतिले शिष्टाचार भेट गर्ने तय भएको छ। सिचुवानको विकास परियोजना लगायत विभिन्न क्षेत्रको अवलोकन भ्रमण समेत गर्नुहुने उपराष्ट्रपतिको प्रेस संयोजक मनोज घरती मगरले जानकारी दिनुभयो।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले युरोपियन कमिसनका उपाध्यक्ष फेडरिका मोघरेनीसँग भेटवार्ता गर्नुभएको छ। बेल्जियम भ्रमणमा रहनुभएका मन्त्री गेवालीले मोघरेनीसँगको भेटमा युरोपियन युनियन र नेपाल बीच जारी सहकार्यबारे छलफल गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। युरोपियन युनियन सदस्य राष्ट्रमाझ नेपालमा व्यापार लगानी पर्यटन क्षेत्र प्रवर्धनका लागि बैठकमा मन्त्री गेवालीले आग्रह गर्नुभयो। नेपालमा युरोपियन युनियनको आर्थिक संलग्नता बढाउन मन्त्री गेवालीले जोड दिनुभएको थियो। नेपालको विकास योजनामा ईयूको सहयोगको आवश्यकता बारे भेटका क्रममा कुराकानी भएको थियो। नेपालसँग द्विपक्षीय, बहुपक्षीय र क्षेत्रीय स्तरमा सहकार्यका लागि ईयू तयार रहेको उपाध्यक्ष मोघरेनीले बताउनु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिकी डलरले फेरि विनिमयको कीर्तिमान कायम गरेको छ। अमेरिकी डलर 1 को विक्रय दर आज 117 रुपैयाँ 7 पैसा कायम भएको छ। खरिद दर 116 रुपैयाँ 47 पैसा तोकिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। अमेरिकाले आफ्ना उद्योग व्यवसायमा संरक्षणवादी नीति लिएपछि त्यसको प्रभाव पछिल्लो समय विश्वभर परेको छ। भारतसँग स्थिर विनिमय दर भए पनि डलरको तुलनामा भारतीय मुद्रा कमजोर भएपछि नेपालमा पनि यसको प्रभाव परेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरिया आणविक निशस्त्रीकरणका लागि तयार भएको छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जे-इनले अन्तर्राष्ट्रिय पर्यवेक्षकको निगरानीमा सम्झौता पत्रमा हस्ताक्षर गर्ने सहमति भएको बताउनु भयो। अमेरिकाले दिएको सुझावका आधारमा निशस्त्रीकरणका लागि उत्तर तयार रहेको राष्ट्रपति मुनले बताउनु भएको फ्रान्सेली समाचार संस्था एपीले उल्लेख गरेको छ। दुई मुलुकबीच पत्रकार सम्मेलनका क्रममा एक सम्झौता पत्रमा हस्ताक्षर भए पनि सोमा उल्लेख मुद्दामा भने सो खुलाइएको छैन। दुवै मुलुकका नेताले सम्मेलनको नतिजाको औपचारिक घोषणा गर्ने सोलले घोषणा गरेको छ। सैन्य तनाव कम गर्ने गृह कार्य सहितको सम्झौता पत्रमा दुवै कोरियाका रक्षा प्रमुखले हस्ताक्षर गरेका छन्। शिखर सम्मेलनमा सहभागी हुन दक्षिण कोरियाका राष्ट्रपति मुन जे-इन जम्बो टोली सहित उत्तर कोरियामा हुनुहुन्छ। अब खेल प्रसङ्ग। एएफसी अन्डर 16 वुमेन्स छनौट अन्तर्गत समूह E का खेलहरू राजधानीमा आज सुरु हुँदैछन्। नेपाल सहित फिलिपिन्स, मलेसिया र म्यानमार सहभागी छनौटको उद्घाटन खेलमा मलेसिया र म्यानमार आम्ने सामने हुनेछन्। पहिलो खेल हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा बिहान 11:30 बजे हुनेछ। आजै नेपालले समूहमा बलियो मानिएको फिलिपिन्सको सामना गर्नेछ। दोस्रो खेल सोही मैदानमा दिउँसो 3 बजेपछि सुरु हुनेछ। लामो समय हुन नसकेको शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता आगामी असोज 13 देखि राजधानीमा सुरु हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाले करिब 5 वर्षपछि गर्न लागेको रेलिगेसन बिनाको ए डिभिजन लिगको मिति नजिकै जाँदा आयोजक र खेलाडीहरूमा उत्साह देखिएको छ। लामो समयपछि राजधानीमा लिग हुने भएपछि खेलाडीमा उत्साह छाएको छ। लिग नहुँदा नियमित पारिश्रमिकको बाटो रोकिएपछि बेरोजगार जस्तै बनेका खेलाडी र क्लब बीच यति बेला खेलाडी सम्झौताको क्रम पनि सुरु भइसकेको छ। खेलाडीले लिगको तयारी सुरु गरिसकेको बताउँछन् नेपाली टोलीका कप्तान तथा मनाङ मर्साङदी क्लबका खेलाडी विराज महर्जन। एकदमै खुसीको कुरा हो हैन। म मात्र नभए जति पनि सम्पूर्ण प्लेयरहरु एकदम खुसी छौं, एकदमै ह्यापी छौं हैन। अहिले जति पनि क्लबहरु एकदमै प्लेयरहरु अहिले अनुबन्धन गर्ने जस्तो कन्ट्र्याक्ट गर्ने कुराहरु चलिरहेछ। अहिले गरि पनि रहेछ। कतिवटा क्लबहरुले टिम बनाएर इन्डिया पनि खेल्न गइसकेका कन्डिसनहरु छन् हैन। यो कुराले चाहिँ हामी अब एज अ प्लेयरलाई एकदमै खुसी मिलेको छ। थ्री स्टार क्लबका कप्तान विक्रम लामा पनि लिगका लागि उत्साहित रहेको बताउँछन्। एकदमै धेरै छ भन्नु पर्यो कुरामा, किनभने धेरै लामो समय भएको थियो लिग नभएको। विशेष म लिग भएकोमा खुसी म व्यक्तिगत पनि किन छु भने उत्कृष्ट खेलिरहेको खेलाडीहरूले अझ आफूलाई निखार्ने मौका पाउँछ बढी भन्दा बढी भने। अर्को कुरा नयाँ प्लेयरहरूले चाहिँ आफूलाई प्रमाणित गर्ने ठाउँ पाउँछ। त्यो कारणले गर्दाखेरि जेनेरेसनमा चाहिँ अब प्लेयरहरूको परिपूर्ति पनि भइरहन्छ, साथै खेलाडीहरूले सस्टेन गर्ने वातावरण पाउँछ। एन्फाले यो वर्ष रेलिगेसन बिना लिग गर्ने जनाए पनि पुछारमा रहने दुई टोलीको अङ्क अर्को वर्ष हुने लिगमा घटाउने तथा तयारी बापत दिइने रकममा कटौती गर्ने बताएको छ। तर बिना रेलिगेसनको लिगले म्याच फिक्सिङको समस्या समेत देखिन सक्ने आशंका व्यक्त हुन थालेका छन्। लिग कमिटीका संयोजक विज्ञानराज शर्मा भने खेल मिलेमतोको कुनै सम्भावना नरहेको दावी गर्छन्। म्याच फिक्सिङलाई हामीले इन्टिग्रिटी अफिसर राखेको छौँ। म्याच फिक्सिङको लागि हामीले सीसी क्यामेरा राखेको छौँ। म्याच फिक्सिङको लागि माइक्रोजी क्यामेराहरू फिट भएको छ। म्याच फिक्सिङ गर्यो भने क्रिमिनल अफेन्स हो, यो अपराध हो। यो एक्सपर्ट पुलिस अफिसरलाई नै इन्टिग्रिटी अफिसरमा राखेको छौँ। इन्भेस्टिगेसन गर्न हामीलाई कुनै गाह्रो छैन। म आफै पनि पुलिस अफिसर हुँ। त्यसकारण भोलि कसैले गरेको त्यस्ता कुराहरू एभिडेन्स पाइयो भने त्यो ठुलो क्राइम हो, जेल जान्छ। लामो समयपछि लिग हुने भएपछि सबैमा उत्साह जाग्नु स्वाभाविक भए पनि यसलाई निरन्तरता दिन सक्नु पर्नेमा जोड दिन्छन् खेल पत्रकार प्रज्वल ओली। एक हिसाबले यसले सकारात्मक सन्देश जान्छ नेपाली फुटबल जगतमा। तर पनि रेलिगेसन बिनाको लिग
लिग भने चाहिँ अब नुन बिनाको तरकारी जस्तो भयो। त्यो भयो भने यसमा चाहिँ अरू कतिपय नकारात्मक कुराहरू पनि हुन सक्छ, जस्तो फिक्सिङको डर भयो एउटा, अनि टिमहरूले गेमलाई सिरियसली नलिने, त्यो लगायत कुराहरू छन्। र अब यसमा चाहिँ एन्फाले बीचमा कसरी व्यवस्थापन गर्छ, फिक्सिङ हुन नदिन अथवा यो गेमहरूलाई एकदम स्मुथली लान एन्फाले कस्तो भूमिका खेल्छ, त्यसमा धेरै कुराहरू भर पर्छ। लामो समयपछि लिग गर्नु प्रशंसा योग्य भए पनि बिना रेलिगेसनको लिग गर्ने निर्णयका कारण एन्फाले आलोचना पनि उत्तिकै खेप्नु परेको छ। क्लब तथा खेलाडी तयार भइ नसकेको अवस्थामा बाध्य भएर रेलिगेसन बिनै प्रतियोगिता गर्नु परेको दावी एन्फाको छ। तर बिना रेलिगेसनको लिगले आउने वर्षमा फुटबलको स्तर उन्नति हुन नसक्ने तर्फ एन्फा सचेत हुनै पर्छ। रेडियो कान्तिपुरको लागि लक्ष्मीजी सी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी प्रकाश र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।